सरकारको वार्षिक नीति तथा कार्यक्रमबारे आउने प्रश्नको मर्यादित रूपमा खण्डन गर्न सांसदहरूलाई सत्तारूढ नेकपाको निर्देशन। वर्तमान सरकारले संघीयता कार्यान्वयनसँगै विकास निर्माणको पद्धति विकास गरेको प्रधानमन्त्री ओलीको दाबी। सरकारले निर्धारण गरेको न्यूनतम पारिश्रमिक श्रमिकले पाउन सकेनन्। झण्डै 50% रोजगारदाताले रोजगार सम्झौता नगरेको जीफन्डको आरोप। त्रिभुवन विश्वविद्यालयको त्रुटिका कारण स्नातकोत्तर भौतिक शास्त्रतर्फको क्वान्टम विषयका विद्यार्थी मारमा 45 अङ्कको परीक्षामा 90% प्रश्न पाठ्यक्रमभन्दा बाहिर। जापानी सम्राट अकिहितोद्वारा गद्दी परित्यागको औपचारिक घोषणा। युवराज नारुहितोले गद्दी सम्हाल्ने। र साफ अन्डर 18 पुरुष फुटबल च्याम्पियनसिप नेपालमा हुने। केएनपी राष्ट्रिय भलिबलको उपाधि एफिएफलाई आर्मी सोझो सेटमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। सरकारले प्रस्तुत गर्ने नीति तथा कार्यक्रममाथि प्रतिपक्षी दलले उठाउने प्रश्नको मर्यादित भाषामा खण्डन गर्न सत्तारूढ दल नेकपाले आफ्ना सांसदलाई निर्देशन दिएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा आज बसेको संसदीय दलको बैठकमा नेकपाले आफ्ना सांसदलाई विषयको गहिराईमा पुगेर मात्र अभिव्यक्ति दिन निर्देशन दिएको हो। बैठकमा प्रधानमन्त्री समेत रहेका दलका नेता केपी शर्मा ओलीले प्रतिपक्षले उठाएका प्रश्नको मर्यादित भाषामा प्रतिक्रिया दिन निर्देशन दिनुभयो। अरू पक्षले हामीलाई जथाभावी पनि भन्न सक्छ, तर त्यसको प्रतिवाद कडा गर्दाखेरि पनि हामीले भाषिक हिसाबले व्यवहारिक हिसाबले शिष्टता मर्यादाका, यो त संसद हो नि, गरिमामय संसदका शिष्टता मर्यादाका पक्षहरू, त्यसकारण मर्यादित शब्दहरूबाट हामीले खण्डन गर्नुपर्ने हुन्छ। अपशब्द जस्ता कुराहरू अथवा स्तर कमजोर भएका स्तरहीन शब्दहरूको प्रयोग गरिनु हुँदैन। सरकारले आगामी शुक्रबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्ने भएपछि नेकपाले आज आफ्ना सांसदसँग छलफल गरेको हो। संघीय संसदको आगामी शुक्रबार अपराह्न 4 बजे बस्ने संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गर्ने कार्यसूची तय भएको छ। आवश्यक छलफल बिना नै सरकारले नीति तथा कार्यक्रम ल्याउन लागेको भन्दै प्रमुख प्रतिपक्षी दल कांग्रेसले आपत्ति जनाइरहेका बेला नेकपाले आफ्ना सांसदलाई प्रश्नको जवाफ दिन तयारी बनाएको हो। बैठकमा प्रधानमन्त्री ओलीले सरकारले अहिलेसम्म गरेका कामका बारेमा पनि जानकारी गराउनु भएको थियो। आफू प्रधानमन्त्री भएपछिको 1 वर्षमा संघीयता कार्यान्वयनसँगै विकास निर्माणका लागि पद्धति स्थापित गरेको ओलीको भनाइ थियो। अब विकासका कामले तीव्रता लिने पनि उहाँले बताउनुभयो। उहाँले 1 वर्षको अवधिमा 800 किलोमिटर भन्दा बढी सडक कालोपत्री सहित स्तरोन्नति गरेको, 400 भन्दा बढी झोलुङ्गे पुल बनाई तुइन विस्थापित गरेको, रेलवेको काम भइरहेको, पानी जहाजको लागि कार्यालय स्थापना भएको लगायतका जानकारी गराउनु भएको थियो। आगामी शुक्रबार नीति तथा कार्यक्रम प्रस्तुत भएपछि शनिबार बिहान 11:30 बजे बस्ने संसदीय दलको बैठकमा सो विषयमा छलफल गर्ने मुख्य सचेतक देव गुरुङले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालयले स्नातकोत्तर तहको परीक्षामा भएको त्रुटिलाई बेवास्ता गरेको छ। विश्वविद्यालयको विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गतको भौतिक शास्त्र कार्यक्रमको क्वान्टम मेकानिक्स प्रथम सेमेस्टरको आंशिक तर्फको बोर्ड परीक्षामा पाठ्यक्रमभन्दा बाहिरको प्रश्न आएको भन्दै विद्यार्थीले विरोध जनाएका छन्। 45 अङ्कको परीक्षामा 90% प्रश्न पाठ्यक्रमभन्दा बाहिरबाट आएको भन्दै विद्यार्थीले विरोध जनाई परीक्षा स्थगित गर्न माग गरेका थिए। तर विश्वविद्यालयले विद्यार्थीको मागलाई बेवास्ता गरेपछि तनाव सुरु भएको छ। एक रिपोर्ट। आंशिक तर्फका करिब 100 जना विद्यार्थीका लागि गत पुस 29 गते 12 बजे सुरु परीक्षामा नयाँ पाठ्यक्रम अनुसार प्रश्नपत्र आएको खुलेपछि विद्यार्थीले विरोध जनाए। त्यसपछि विद्यार्थीलाई पास गर्ने आश्वासनमा केन्द्राध्यक्षको रोहबरमा पुनः 1:30 बजे परीक्षा सञ्चालन गरियो। भौतिक शास्त्र केन्द्रीय विभागका प्रमुख विनिल अर्याल, केन्द्राध्यक्षले प्रश्नपत्र सबैबाट फेरि कलेक्ट गरेर राख्नुभयो। विज्ञले गएर हेरिसकेपछि अनि यो प्रश्न चाहिँ अप्ठ्यारा भए पनि यो कोर्सै भित्रका हुन्, तिमीहरू गर भनेर सम्झाउने प्रयास गरे हो। विद्यार्थीले जाँच पनि केहीले दिए केहीले दिएनन्। त्यही भित्र नै विद्यार्थीलाई राखेर प्रश्नपत्र लिएर फेरि प्रश्नपत्र पुनः वितरण गरेको भन्ने सुन्न मैले पनि यही नै सुने हो। सो परीक्षामा तेस्रो सेमेस्टरको पाठ्यक्रमबाट प्रश्न सोधिएको पाइएकाले त्रुटि भएको क्वान्टम मेकानिक्स विषयका प्राध्यापक डाक्टर विनय कुमार झा बताउँछन्। एक्जाम त्यहाँ रेगुलरको पनि भइरहेको थियो र ओल्डको पनि भइरहेको थियो। रेगुलरको केही प्रब्लम आयो, त्यही ओल्ड वालामा प्रब्लम आयो। पुरानोको हिसाबले हेर्दाखेरि त्यो 3rd सेमेस्टरको 45 मा पनि केही क्वेसनहरू यताउता भएको छ भने टेक्निकल हेर्दाखेरि इभन 5 नम्बरको पनि क्वेसन सिलेबसबाट छैन भने त्यो रङ मानिन्छ। अनियमितता भएको प्रश्नबारे छानबिन गर्न गठित समितिले समेत
पाठ्यक्रम अनुसारकै प्रश्नपत्र आएको भनी गलत प्रतिवेदन दिएको भन्दै विद्यार्थीले राष्ट्रिय सतर्कता केन्द्र तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका थिए। सोही उजुरीका आधारमा दुवै निकायले छानबिन गरेका थिए। केन्द्रले सोको बारेमा जानकारी गराउन गत 5 गते विश्वविद्यालयलाई पत्र काटेको थियो, तर विश्वविद्यालयले पत्रको अवज्ञा गर्दै 11 गते परीक्षाको नतिजा प्रकाशन गर्यो। त्यसको भोलिपल्ट विद्यार्थीले विज्ञान तथा प्रविधि अध्ययन संस्थानको डिनको कार्यालयमा तालाबन्दी गरे। सोको बारेमा डिन कार्यालयका डिन रामप्रसाद खतिवडालाई बारम्बार टेलिफोन सम्पर्क गर्दा समेत प्रतिक्रिया नदिएपछि सहायक डिन तेज बिसीलाई सम्पर्क गर्दा उनले फोन काटे। म बाहिर छु है, म कार्यक्रम छु है। सर के जानकारी दिनुस् न मलाई? म हलमा छु है। यहाँले यस्तो भन्नै मिल्दैन सर। मैले फोन गरेर सूचना त दिनुस् न सर। मैले सोधेको प्रश्नको जवाफ दिनुस्। हजुरको सर रेकर्ड भइरहेको छ तपाईको। सुन्नुस् न, तपाईँ बोलेको सर मैले रेकर्ड गरिरहेको छु। मलाई के जानकारी छ सूचना दिनुस् न। सो परीक्षा रद्द गरी पुनः परीक्षाको मिति सार्वजनिक गर्न विद्यार्थीले आगामी सोमबारसम्मको अल्टिमेट विश्वविद्यालयलाई दिएका छन्। विश्वविद्यालयले आफूहरूको माग सम्बोधन नगरे प्रतिवादमा उत्रने उनीहरूको चेतावनी छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रदेश 2 मा आफ्नो पार्टीले नेतृत्व लिन सक्ने बताउनु भएको छ। तराई मधेस फोरमका नेतालाई पार्टी प्रवेश कार्यक्रम अध्यक्ष दाहालले मधेसमा पछिल्लो समय भ्रष्टाचार बेइमानी बढेकाले नेकपाले नै सरकारको नेतृत्व लिन सक्ने अवस्था आउन सक्ने बताउनुभयो। मधेसमा अहिले सरकार जसरी चलेको छ ठीक चलेको छैन। त्यो मधेसी जनताको हित अनुकूल चलेको छैन। तराई मधेसमा पनि कम्युनिस्ट पार्टीकै नेतृत्वमा सरकार बन्नु मात्रै त्यहाँको जनताको हितमा हुन सक्छ, नत्र मधेसी जनताको हित छैन। यो कुरा प्रष्ट देखिएको छ। प्रदेश 2 मा संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी राजपाको संयुक्त सरकार छ। 2 नम्बर प्रदेशमा अहिलेकै अवस्था कायम भए अन्य पार्टीको नेतृत्वमा सरकार बने पनि आफ्नो पार्टीले नेतृत्व गर्ने दाहालको भनाइ छ। तराई मधेसको विकास र समृद्धिका लागि केन्द्र सरकारले विशेष योजना ल्याउन लागेको अध्यक्ष दाहालले बताउनुभयो। नेपाल ट्रेड युनियन महासंघ जीफन्डले राम्रा भनिएका 27.12% रोजगारदाताले सरकारले निर्धारण गरेको न्यूनतम पारिश्रमिक श्रमिकलाई भुक्तानी नगरेको जनाएको छ। श्रमिक दिवसको पूर्व सन्ध्यामा जीफन्डले श्रमिकको अवस्था सार्वजनिक गरेको हो। जीफन्डका अध्यक्ष विनोद श्रेष्ठले भन्नुभयो, सरकार आफैले श्रम अडिट गर्नुपर्ने हो। सरकारबाट नभएपछि हाम्रो संस्थाले 50 जना भन्दा माथि रोजगार दिने प्रतिष्ठानमा कार्यरत श्रमिकले पाइरहेको सुविधाको सर्वेक्षण गरेका हौं र राम्रा भनिएका प्रतिष्ठानमै न्यूनतम पारिश्रमिक पूर्ण रूपमा लागू भएको देखिएन। अरूमा झन् स्थिति निराशाजनक छ। जीफन्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 61% प्रतिष्ठानले मात्रै नियमित रोजगारी उपलब्ध गराएका छन्। नयाँ श्रम ऐन अनुसार स्थायी गर्ने प्रावधान हटाउँदै नियमित काम गर्नेलाई नियमित रोजगारी समेत उपलब्ध गराउनु पर्नेछ। 44.7% रोजगारदाताले रोजगार सम्झौता नगरी काममा लगाउने गरेका छन्। 59.32% रोजगारदाताले तोकिएको कार्यसमय भन्दा पनि बढी समय काम गर्न बाध्य बनाएको जीफन्डले उल्लेख गरेको छ। चीनको राजकीय भ्रमणमा रहनुभएकी राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया कम्युनिस्ट पार्टी तिब्बतका महासचिव बीच आज शिष्टाचार भेटवार्ता भएको छ। बेइजिङको औपचारिक भ्रमण सकेर तिब्बत पुग्नुभएकी राष्ट्रपति भण्डारीले लासा स्थित विदेश मामिला कार्यालयमा महासचिव चेन क्यानक्योपसँग भेटवार्ता गर्नुभएको तिब्बत स्थित नेपाली महावाणिज्य दूत जिमसन रुमदाली राईले जानकारी दिनुभयो। राष्ट्रपति भण्डारीको सम्मानमा आयोजना गरिएको रात्रि भोजका क्रममा चीनले शिष्टाचार भेट गर्नुभएको हो। राष्ट्रपति भण्डारीले लासामा नेपाली समुदायसँग पनि भेट गर्नुभएको छ। नेपाली महावाणिज्य दूतावासको नवनिर्मित भवनको अवलोकन गर्ने क्रममा नेपाली समुदायसँग भेटवार्ता गर्नुभएको वाणिज्य दूत राईले जानकारी दिनुभयो। भोलि तिब्बतका ऐतिहासिक सम्पदाको अवलोकन र भ्रमणपछि राष्ट्रपति भण्डारी बिहिबार लासाबाट स्वदेश फर्कनुहुनेछ। बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा गराएको विषयमा सत्य तथ्य छानबिन गर्न नेपाली कांग्रेसले पुनः माग गरेको छ। प्रवक्ता विश्वप्रकाश शर्माले आज विज्ञप्ति जारी गर्दै घटनाको वस्तुनिष्ठ छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन माग गर्नुभएको हो। दोषीलाई उन्मुक्ति दिने ढङ्गले विषयलाई ढाकछोप गर्ने, मोड्ने र विषयान्तर गर्ने ढङ्गले गरिने काम र प्रचारबाजीप्रति सजग हुनुपर्ने विज्ञप्तिमा उल्लेख छ। सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गराउन सम्बन्ध सबै पक्ष स्पष्ट भएकाले सरकारले कारबाही गर्नुपर्ने कांग्रेसले जनाएको छ। यही वैशाख 25 गतेबाट हुने राष्ट्रिय जागरण अभियानमा पनि सो विषय उठाउने प्रवक्ता शर्माद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। कान्तिपुर डायरीमा अब
ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। ललितपुर महानगरपालिकाले संस्कृतविद सत्यमोहन जोशीको जन्म शताब्दी मनाउन वर्षभर विभिन्न कार्यक्रम गर्ने भएको छ। जोशी 100 वर्ष पुगेको अवसरमा वैशाख 30 गतेदेखि 2077 वैशाख 30 गतेसम्म विभिन्न कार्यक्रम गर्न लागि महानगरद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नेपाली कला संस्कृति र साहित्यमा योगदान गरेका जोशी वैशाख 30 गते 100 वर्ष पुग्दै हुनुहुन्छ। सो अवसरमा ललितपुर महानगरपालिकाले स्थानीय सरकारको अधिकार प्रयोग गरेर 30 गते महानगरपालिकाभर सार्वजनिक विदा दिएको छ। महानगरद्वारा जारी विज्ञप्तिमा भनिएको छ, पाटनको एउटा सामान्य परिवारमा जन्मिएको व्यक्तिले आफ्नै बलबुतामा मुलुकको गरिमालाई उच्च बनाउन निर्वाह गरेको अमूल्य योगदानको सम्मान स्वरूप जन्म शताब्दी महोत्सव मनाउने निर्णय गरिएको हो। जोशीको जन्म शताब्दी महोत्सव मनाउन नगरपालिकाका मेयर चिरीबाबु महर्जनको संयोजकत्वमा 111 सदस्यीय समिति गठन भएको छ। हिमाल आरोहण अनुमतिबाट यो सिजन हालसम्म करिब 49 करोड रुपियाँ रोयल्टी सङ्कलन भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पर्यटन विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हालसम्म 48 करोड 74 लाख 19,662 रुपियाँ रोयल्टी सङ्कलन भएको हो। विभागका अनुसार यो वसन्त ऋतुमा हिजोसम्म 822 जना आरोही समेत 49 टोलीले 27 वटा हिमाल आरोहणको अनुमति लिएका छन्। सबैभन्दा धेरै सगरमाथा आरोहणका लागि 13 नेपाली सहित 375 जनाले अनुमति पाएका छन्, जसबाट मात्रै 43 करोड 62 लाख 23,912 रुपियाँ रोयल्टी सङ्कलन भएको छ। सगरमाथा बाहेक 8000 मिटरभन्दा अग्ला कञ्चनजङ्घा, लौसे, मकालु, धवलागिरी र अन्नपूर्ण हिमाल आरोहणका लागि 207 जनाले अनुमति लिएका छन्। यो सिजन हिमाल आरोहण गर्ने व्यक्ति र टोली नै धेरै भएकाले ठूलो मात्रामा रोयल्टी सङ्कलन भएको विभागका सूचना अधिकारी निर्देशक सुरेन्द्र थापाले जानकारी दिनुभयो। कृषिजन्य नगदे बालीका रूपमा रहेको सुपारी खेती सबैभन्दा धेरै झापामा हुने गरेको छ। विदेशी मुद्रा आर्जनका लागि राम्रो सम्भावना भए पनि राज्यले सुपारी किसानलाई प्रोत्साहन हुने गरी नीति नियम तर्जुमा गर्न सकेको छैन। प्राविधिक ज्ञानको कमी, उत्पादित सुपारी विदेश निर्यातमा रोक तथा कृषि बाली भनिए पनि सरकारले सुपारीलाई सूचीकृत नगर्दा त्यसको व्यावसायिक खेतीमा लागेका किसान चिन्तित छन्। झापा सहकर्मी अर्जुन राजवंशीको रिपोर्ट। जिल्लामा विक्रम सम्वत 1988 देखि सुपारी खेती गर्न थालेको इतिहास छ। सुरुमा पान खानलाई भारतको आसामबाट बिरुवा ल्याएर लगाइएको सुपारी अहिले पूर्ण रूपमा व्यावसायिक बनिसकेको छ। जिल्लामा 2685 हेक्टर जमिनमा सुपारी खेती गर्ने गरिन्छ, जसबाट वार्षिक 10,000 भन्दा बढी मेट्रिक टन सुक्खा सुपारी उत्पादन हुने गरेको छ। सुपारीको माग भारतीय बजारमा उच्च छ। राम्रो मूल्यमा बिक्री हुने तथा थोरै लगानीमा धेरै वर्षसम्म उत्पादन लिन सकिने भएकाले सुपारी खेती प्रति किसानको आकर्षण बढ्दो छ। नेपाल सुपारी खेती विकास संस्थाका केन्द्रीय अध्यक्ष देवी प्रसाद खतिवडा। यहाँको भौगोलिकताले पनि साथ दिएको, अब यो जबरजस्ती रूपमै के भने किसानहरू यसप्रति दिनदिनै आकर्षण बढिरहेको। हाम्रा खेती प्रणाली भनेका परम्परागत खेती प्रणालीमा हामी रमाएका छौँ, बुझेका छौँ। अब अध्ययन अनुसन्धान कहीँबाट हुन सकेका छैन। समुद्र सतहदेखि 1200 मिटरको उचाइसम्म पानी नजम्ने र धेरै सुक्खा समेत नहुने जमिनमा यो खेती उपयुक्त मानिन्छ। सुपारी खेतीका लागि झापाको हावापानी र भूगोल उपयुक्त रहेको किसानको भनाइ छ। करिब 25 वर्ष यता जिल्लामा सुपारीको व्यावसायिक खेती बढ्दो छ। सुपारी खेतीमा किसानले लगानी बढाए पनि सरकारी पक्षको लगानी भने बढ्न सकेको छैन। सुपारीका बोट र दानामा रोग र किरा लागे गर्नुपर्ने उपचार विधि थाहा छैन। सुपारी किसान रुद्र चपागाई। सुपारीमा धेरै प्रकारका रोग लागेका छन्। डाँठ मर्ने, अनि गुबो मर्ने, अनि फुलेपछि फुल झर्ने लगायतका समस्या छन्। प्राविधिकहरू नै छैन, अब कसलाई खटाउने, कसलाई लगाउने भन्ने किसिमको कुरा छ। काँचो सुपारी भन्दा प्रशोधन गरिएको सुक्खा सुपारीको मूल्य किसानले बढी पाउने गरेका छन्, तर गुणस्तरीय सुपारी तयार गर्ने गरी जिल्लामा आधुनिक प्रशोधन केन्द्र छैन। अहिले काँचो सुपारी प्रति केजी 40 तथा प्रशोधन गरिएको सुपारी प्रति केजी 250 देखि 300 रुपैयाँसम्म बिक्री हुने गरेको छ। किसानले उत्पादन गरेको सुपारी बिक्रीका लागि मुलुकभित्र पर्याप्त बजारको पनि अभाव छ। वर्षौंदेखि आफ्नै प्रयासमा सुपारी खेती गर्दै आएका किसानले गत वर्ष सरकारले जिल्लामा सुपारी जोन कार्यक्रम सञ्चालन गरेपछि भने केही राहत महसुस गरेका छन्। सुपारी जोन सञ्चालक समितिका अध्यक्ष शेखरनाथ अधिकारी। नेपाल सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सुपारी जोन हामीले प्राप्त गरेका छौं। सम्पूर्ण सरकारको तर्फबाट हामीले पाएको न्यानो अवस्था यही हो। नेपाल सरकारबाट कृषकहरू आशान्वित छन् र सुपारी यो जोनले यी सबै कुरालाई व्यवस्थापन गरिदिन्छ भन्ने आशामा छन्। अन्य कृषि बालीमा जस्तै सुपारी खेतीमा पनि सरकारले पर्याप्त लगानी गर्न सके मुलुकको बढ्दो व्यापार घाटालाई कम
कम गर्न सकिनेमा दुई मत छैन। सुपारीको उच्च माग रहेको नजिकैको छिमेकी मुलुक भारत निकासीमा विद्यमान कानुनी झन्झट टुङ्ग्याउनु पर्ने किसानको माग छ। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी, झापा। काठमाडौँको छाउनी स्थित एक रेस्टुरेन्टबाट प्रहरीले करिब 75 लाख रुपियाँ बराबरको लागु औषध सहित 6 जनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरीबाट खटिएको विशेष टोलीले द फूड हेभन रेस्टुरेन्टबाट उनीहरूलाई पक्राउ गरेको हो। कार्यालयका प्रवक्ता एसएसपी श्यामलाल गेवालीका अनुसार पक्राउ पर्नेमा काठमाडौँको बलुवाटारका सरोज सिलवाल, थापाथलीका दिपेन्द्र श्रेष्ठ, कालीमाटीका शिशिर काले भनिने अनिल बुझेल, सिनामङ्गलका रञ्जित तिवारी र कालीमाटीका नवीन मानन्दर तथा काभ्रेका सुजन तामाङ छन्। उनीहरूको साथबाट आइस ड्रग्स भनेर चिनिने मेथाफेटामाइन करिब 800 ग्राम बरामद भएको प्रहरीले जनाएको छ। अनुसन्धानमा संलग्न प्रहरीका अनुसार सो लागु औषध प्रति ग्राम 10,000 रुपियाँका दरले बिक्री भइरहेको छ। कान्तिपुर डायरीमा अब धनकुटा डायरीको पालो। धनकुटा डायरीमा रमेश चन्द्र अधिकारीको नमस्कार। चियाको बजार तथा निर्यातका लागि राज्यले उचित वातावरण दिन नसकेको चिया कृषक तथा व्यवसायीले गुनासो पोखेका छन्। धनकुटाको हिले बजारमा आयोजित चिया कृषक, उत्पादक साथै राष्ट्रिय चिया तथा कफी विकास बोर्डका पदाधिकारी बीचको अन्तर्क्रियामा सहभागीले यस्तो गुनासो पोखेका हुन्। चिया तथा कफी विकास बोर्डका उपनिर्देशक लक्ष्मण पोखरेलले नेपालको समृद्धिको लागि चियाको बजारको भूमिका उल्लेख्य रहेको भन्दै सहभागीको गुनासो प्रति गम्भीर रहेको बताउनुभयो। नेपाल अर्बुद रोग निवारण संस्था र भक्तपुर क्यान्सर अस्पतालको संयुक्त आयोजनामा धनकुटाका विभिन्न स्थानमा सञ्चालन गरिएको निशुल्क क्यान्सर परीक्षण शिविरमा 1500 महिलाको स्वास्थ्य परीक्षण गरिएको छ, जसमध्ये झण्डै 100 जनामा क्यान्सरको लक्षण देखा परेको अर्बुद रोग निवारण संस्थाका केन्द्रीय अध्यक्ष ईश्वर श्रेष्ठले जानकारी दिनुभयो। रोग देखा परेकालाई भक्तपुर क्यान्सर अस्पतालमा थप उपचार गरिने भएको छ। धनकुटामा पछिल्लो 1 महिनाको अवधिमा 4वटा मृग मानव बस्तीमा फेला परेका छन्, जसमध्ये 3वटा उद्धारको क्रममा मरेको र एउटालाई जंगलमा पुनः छाडिएको डिभिजन वन कार्यालय धनकुटाका प्रमुख रामचन्द्र कणेलले जानकारी दिनुभयो। बढ्दो सुक्खाका कारण पानीको मुहान सुक्ने तथा जंगलमा सडक निर्माण गर्ने क्रम बढेपछि जंगली जनावर बस्तीमा प्रवेश गरेको हुन सक्ने जनाइएको छ। वीरगाथा, प्रेम, विरह लगायतका भाव समेटिएका गीत पस्कदै गाउँ बस्तीमा पुग्ने गन्धर्व समुदाय संगठित बन्दै आएका छन्। विगतमा एकल रूपमा देखिने उनीहरू पछिल्लो समय सामूहिक रूपमा गायन प्रस्तुति दिँदै आएका छन्। गन्धर्व जातिले पूर्वाञ्चल गन्धर्व उत्थान समाज नामको संस्था नै गठन गरेर संगठित बनेको संस्थाका सल्लाहकार डम्बर गन्धर्वले बताउनुभयो। संस्थामा 42 परिवार सहित 15 जना गायनमा निपुण गन्धर्व समेटिएका छन्। नेपाल तथा भारतका विभिन्न स्थानमा गीत सुनाउँदै हिँड्ने गन्धर्व जातिको पुर्ख्यौली थलो भोजपुरको जरायटार र पछिल्लो समय बसाई सराई सँगै झापाको कचना कवलमा समेत रहेको छ। हवस् त धनकुटा डायरी आजलाई यति नै। रमेश चन्द्र अधिकारी बिदा चाहन्छु। नमस्कार। धनकुटा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। वीरगञ्ज महानगरपालिका 11 ओम आश्रम अगाडिको एक केमिकल्स गोदाममा 4 घण्टादेखि आगलागी भइरहेको छ। लक्ष्मी दीप इन्टरप्राइजेसको नाममा सञ्चालित गोदाममा लागेको आगो अझै निभाउन नसकिएको प्रहरीले जनाएको छ। 12 पर्सा र सीमावर्ती रक्सलको गरी आधा दर्जन वरुण यन्त्रको सहयोगमा आगो निभाउने प्रयास भइरहेको छ। आगलागीको कारण खुल्न सकेको छैन। माथिल्लो त्रिशुली 3 जलविद्युत योजनाको संरचना तथा उपकरणहरूको परीक्षण सफलतापूर्वक सम्पन्न भएको छ। विद्युत उत्पादन सुरु गर्नुभन्दा पहिला गर्नुपर्ने सम्पूर्ण परीक्षण सम्पन्न भएको विद्युत प्राधिकरणले जनाएको छ। विद्युत गृहमा रहेका उपकरणहरूबाट विद्युत उत्पादन गरिने परीक्षण सम्पन्न भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान खिसिङले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानी सम्राट अकिहितोले सिंहासन परित्यागको औपचारिक घोषणा गर्नुभएको छ। सम्राटका हैसियतमा राष्ट्रका नाममा अन्तिम सम्बोधन गर्दै सम्राट अकिहितोले सिंहासन त्यागको घोषणा गर्नुभएको हो। आफ्नो सम्बोधनका क्रममा सम्राट अकिहितोले विश्व शान्ति र जापानको समृद्धिको कामना समेत गर्नुभएको छ। राजा अकिहितो आज राति 12 बजेसम्म जापानको सम्राट रहनुहुने बीबीसीले जनाएको छ। 85 वर्षीय सम्राटले आफ्नो उमेर र स्वास्थ्यका कारण पद सम्हाल्न नसक्ने बताएपछि जापानी संसदले पद त्यागको व्यवस्था गरेको हो। सम्राट अकिहितोका छोरा युवराज नारुहितोले भोलिबाट सिंहासन सम्हाल्दै नयाँ युगको सुरुवात गर्ने जनाइएको छ। जापानमा सम्राट कार्यकारी भूमिकामा नरहे पनि राष्ट्रिय प्रतीकका रूपमा सम्मान गर्ने प्रचलन छ। सन् 1817 यता स्वेच्छाले पद त्याग्ने पहिलो सम्राट अकिहितो बन्नुभएको छ।
अब खेल प्रसङ्ग। साफ अन्डर 18 फुटबल च्याम्पियनसिप नेपालमा आयोजना हुने भएको छ। दक्षिण एसियाली फुटबल महासंघको साधारण सभाले साफ अन्डर 18 पुरुष फुटबल च्याम्पियनसिप नेपाललाई आयोजना गर्ने निर्णय गरेको हो। प्रतियोगिता सन् 2019 को सेप्टेम्बर 20 देखि 29 सम्म काठमाडौँमा हुनेछ। काठमाडौँमा बसेको साफको बैठकले उमेर समूहका 3 प्रतियोगिता आयोजना गर्ने निर्णय पनि गरेको छ। पुरुषको साफ अन्डर 15 च्याम्पियनसिप अगस्त 22 देखि 31 सम्म भारतमा, महिलाको साफ अन्डर 15 च्याम्पियनसिप आयोजनाको जिम्मेवारी भुटान वा बंगलादेशलाई दिने निर्णय भएको छ। महिला प्रतियोगिता अक्टोबर 9 देखि 18 सम्म सञ्चालन गरिने कार्यतालिकामा समावेश छ। नयाँ नेतृत्वको चयनसँगै साफको पहिलो साधारण सभाको बैठक काठमाडौँमा बसेको हो। यसअघि साधारण सभा श्रीलङ्काको कोलम्बोमा बस्ने तय भएको थियो, तर कोलम्बो इस्लामिक स्टेटको आक्रमणमा परेपछि बैठक काठमाडौँमा सारिएको हो। केएनपी राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपीएफले जितेको छ। फाइनलमा अर्को विभागीय टोली त्रिभुवन आर्मीलाई 3-0 को सोझो सेटमा पराजित गर्दै एपीएफले 5औं संस्करणको उपाधि कब्जा गरेको हो। लगनखेल स्थित आर्मी कभर्ड हलमा भएको फाइनलमा एकतर्फी जित निकाल्ने क्रममा एपीएफ आर्मीमाथि 25-14, 25-9 र 25-15 ले हावी भयो। उपाधिसँगै एपीएफले 2 लाख रुपियाँ विजेता आर्मीले 1 लाख रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। यस्तै होङजी न्यू डायमन्डले नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै तेस्रो स्थान हासिल गरेको छ। जान्दा जाँदै न्यूज मेकर अफ द डे। The news maker of the day. सरकारले श्रमिकको न्यूनतम पारिश्रमिक करिब 13,500 तोकेको छ, तर 50 जना भन्दा बढी श्रमिक भएका 27% रोजगारदाताले श्रमिकलाई न्यूनतम पारिश्रमिक नदिएको नेपाल ट्रेड युनियन महासंघ जीफन्डले उल्लेख गरेको छ। त्यसमा राम्रा भनिएका रोजगारदातालाई नै सरकारले तय गरेको पारिश्रमिक नदिएको जीफन्डको आरोप छ। भोलि मे 1 अर्थात् श्रमिक दिवसको पूर्व सन्ध्यामा जीफन्डले आज यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। श्रमिकले पाउनुपर्ने न्यूनतम पारिश्रमिक किन पाउन सकेका छैनन्, यिनै विषयमा केन्द्रित भएर जीफन्डका अध्यक्ष विनोद श्रेष्ठसँग हामीले कुराकानी गरेका थियौँ। अध्यक्ष श्रेष्ठसँग गरिएको कुराकानीको सम्पादित अंशलाई आजको न्यूज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार, शुभरात्रि। यो अहिले श्रम नियमावली अनुसार हरेक पौष मसान्तभित्र श्रम अडिट गर्नुपर्छ। त्यो श्रम अडिट मार्फत चाहिँ श्रम ऐनमा भएका व्यवस्थाहरू चाहिँ लागू गरेर छ छैन भन्ने चाहिँ अडिट गर्नुपर्छ भन्ने चाहिँ अहिले नियमावलीमा आएको छ। तर चाहिँ अहिले यो वर्षमा चाहिँ त्यो नियमावलीलाई परिपालन गरेको देखिएन होइन। केही नदेखिएको हुनाले अब अरूलाई मात्रै कराउने भन्दा पनि आफैले पनि के गरौँ भन्ने हिसाबले हामीले नेपाल ट्रेड युनियन महासंघले 59वटा प्रतिष्ठानलाई हामीले छान्यौँ। 59वटा प्रतिष्ठान कस्तो छान्यौँ भने भन्दाखेरि जहाँ 50 जना भन्दा बढी श्रमिकहरू काम गर्छन् र जहाँ नेपाल ट्रेड युनियन महासंघको एकल मात्र होइन आधिकारिक ट्रेड युनियन चाहिँ क्रियाशील रहेको छ, त्यस्ता ठाउँहरू 59वटा हामीले छान्यौँ र 59वटा प्रतिष्ठानका हाम्रा नेताहरूलाई हामीले एकै ठाउँमा बोलाएर यो चाहिँ सर्वेक्षण गर्यौँ। त्यही सर्वेक्षणको आधारमा 59वटाको प्रतिष्ठानको चाहिँ चेक गर्दा सरकारले किटान गरेको 13,450 जुन न्यूनतम तलब हो, त्यो तलब नदिएको चाहिँ प्रतिष्ठानहरू आएको हो। यो अब त्यस्ता जुन कम्पनी छन् त्यहाँ कार्यरत कर्मचारी श्रमिकहरूले चाहिँ आफूले पाउने न्यूनतम पारिश्रमिकका विषयमा त आवाज उठाउनु पर्छ होला नि। होइन, आवाज उठाइरहेको छ। आवाज उठाउन नपाएको स्थिति हो। अब त्यस कारणले गर्दा अहिले अब हामी चाहिँ यसको निमित्त चाहिँ जहाँ जहाँ चाहिँ प्रतिष्ठानले त्यसो दिइरहेको छैन त्यहाँ अब थप क्याम्पेन गर्नुपर्ने आवश्यकता हो। त्यो अभियानकै रूपमा अब हामी मे दिवस पछाडि चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। The news maker of the day. सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।